हामीले वीर योद्धा पुर्खाहरूलाई सम्मान गर्नको निमित्त र हाम्रा यहाँ जति पनि दुवै यहाँहरूलाई सलाम गर्दै हार्दिक आग्रह गर्दछु तपाईँ सम्मानको निमित्त धन्यवाद. ओके धन्यवादको लागि डाइरेक्टर मिलन चार्समा हार्दिक अनुरोध गर्दछु. थ्याङ्क यू भेरी मच. समय अलिकति एकदमै नभएकोले गर्दाखेरि मैले सर्टकटमा पनि भने आदरणीय यस कार्यक्रमको अध्यक्षज्यू, चिफ गेस्ट, सबै पालो भएका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा हजुर दर्शकहरू आजको मेन गेस्ट हजुरहरू हुनुहुन्छ. थ्याङ्क यू भेरी मच फर कमिङ. गोर्खा वारियर हामीले हेर्नै पर्ने थियो, तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. यसरी मेरा थुप्रै चलचित्रहरू हङकङमा रिलिज भइसकेको छ, जस्तै वीरविक्रम लिलीबिली, बोबी, यस्ता धेरै चलचित्रहरू. आजको दिन अलिकति विशेष छ, तपाईँहरू आइदिनु भयो धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू. आज हामी गोर्खालीहरूको वीर गाथाले सजित नेपाली चलचित्र गोर्खा वरियर हेर्न उपस्थित भएका छौँ. यस कार्यक्रमका अध्यक्ष हङकङ का हङकङ राई खाका अध्यक्षज्यू, त्यसै गरी गोर्खा वरियरका डाइरेक्टरज्यू, त्यसै गरी नायकज्यू र यो कार्यक्रम र विशेष गरी चलचित्र हेर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण आजको दर्शकज्यूहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु. र आज हामी विशेष गरी यो मुभी नै हेर्ने र यो मुभीमा भएका कथावस्तुलाई निहाल्ने जमर्को गर्दैछौँ. त्यसले गर्दा धेरै कुराहरू नराखिकन यो मुभीको सफलताको शुभकामना दिँदै हामी यो मुभी हेर्न आतुर छौँ र धेरै कुराहरू यहाँ नराखेर म बिदा हुन्छु र शुभकामनाका शुभेच्छा व्यक्त गर्दै म बिदा भएँ. धन्यवाद. आफ्नो थोरै धन्यवाद ज्ञापन राखिदिनुको लागि म किरात राई खाउँको अध्यक्षको हार्दिक अनुरोध गर्छु. धन्यवाद कार्यक्रम सञ्चालकज्यू. आजका हाम्रा प्रमुख अतिथि नेपाली कन्सुलेट जनरल हङकङका महावाणिज्य दूत उदयबहादुर राणाज्यू, गोर्खा वारियर चलचित्रका डाइरेक्टर मिलन सान्तज्यू, त्यस्तै गरेर सोही चलचित्रका प्रमुख भूमिकामा आफ्नो सशक्त प्रस्तुति दिनुभएका प्रमुख नायक हिरो रितेश सान्तज्यू, त्यस्तै गरेर ब्रिटिस गोर्खा भूभूशैली सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, भारतीय भूपू सैनिक सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, उपस्थित तपाईँहरू सम्पूर्ण आदरणीय सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार साथीहरू, सेवा नमस्कार. सर्वप्रथम किरात राई यात्रा हङकङद्वारा आयोजना गरिएको गोर्खा वारियर फिल्मको हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा म किरात राई यायखा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दछु. अहिले बसोबास गर्न पाउनु भनेको हाम्रो वीर पुर्खा गोर्खाहरूको बलिदान र योगदानले नै हो. हाम्रो पुर्खाहरूको वास्तविक कथावस्तुमा आधारित चलचित्र आज हेर्न पाउनु भनेको हाम्रो पुर्खाहरूलाई सम्मान गर्नु हो भन्ने मैले ठानेको छु. यो कठिन र जटिल काम गरेर हाम्रो पुर्खाहरूले गरेका वास्तविक घटनालाई चलचित्र मार्फत हामीलाई छर्लङ्गे पर्दामा देखाइदिनु हुने गोर्खा वारियर फिल्मका डाइरेक्टर मिलन साम्स, त्यस्तै गरेर रितेश साम्स लगायत सम्पूर्ण निर्माण टिमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु.